नमस्कार। कार्यक्रम मिसन डेभलपमेन्टमा यहाँहरूलाई स्वागत छ। हामीले राजनीतिका कुरा गऱ्यौँ, राजनीतिसँगै विकासका कुरा पनि गऱ्यौँ, तर आज हामी आर्थिक समृद्धिको बारेमा छलफल गर्दैछौँ। आर्थिक समृद्धि राजनीतिसँगै जोडिएर आउने विषय हो, तर राजनीति र आर्थिक समृद्धिका बीचमा तादम्यता नभएको धेरै गुनासोहरू सुनिएको छ। यो विषयमा छलफल गर्न आज हामीसँग पूर्व मन्त्री, वर्तमान सांसद तथा नेकपाका नेता शेरबहादुर तामाङ हुनुहुन्छ। म उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ। नमस्ते। मैले अघि भूमिकामा भने जस्तै राजनीतिमा आर्थिक समृद्धिको बहस ठ्याक्कै हुँदैन अथवा हुँदैन भन्ने आरोप छ नि, यसमा सत्यता छ? हामीले अहिले नेपालको समकालीन राजनीतिमा आर्थिक परिवर्तन, आर्थिक समृद्धिको पाटोमा त बहसै गर्न छोडिसक्यौँ, बहसै गर्दैनौँ। र अहिले मूलतः अहिले समकालीन राजनीतिमा केवल हामीले हरेक न्युजका प्याटर्न हेर्छौँ, राजनीतिकै कुरा हुन्छ। मन्त्रीमण्डल परिवर्तन हुँदैछ, को मन्त्री हुँदैछ, के हुँदैछ, तर किन हुँदैछ यसको बारेमा बहसै हुँदैन। किन परिवर्तन हुने त्यसको बारेमा बहस हुँदैन, तर परिवर्तन हुनुपर्ने, फलानु हुनुपर्ने यस्तो चिजमा मात्र बहस हुन्छ। फलानु किन हुनुपर्ने भन्दाखेरि यो आर्थिक परिवर्तनको लागि उसको एजेन्डा हो र यो एजेन्डाको लागि नै यो सरकार चाहिएको हो र सरकारले चाहिँ यो एजेन्डामा नेतृत्व गर्दैछ, त्यस कारणले यो सरकार ठिक छ। अथवा यो आर्थिक एजेन्डामा यो सरकारले चाहिँ यी कुराहरू चाहिँ अगुवा बढाउन सकेन, त्यस कारणले यो बेठिक छ र त्यस कारणले कि त परिवर्तन गर्नु पर्यो, कि त सुध्रिनु पर्यो। यो कोणबाट हामी बहस गर्दैनौँ। जति पनि अहिले राजनीतिमा छौँ, तीनटा पुस्ता भएछ। तीनटा पुस्ता, लगभग अघिल्लो पुस्ता जो अहिले राजनीतिको समग्र नेतृत्व गरिरहनु भएको छ, त्योभन्दा पछिल्लो पुस्ता र अर्को तेस्रो जनशक्ति, तेस्रो चाहिँ पुस्ता चाहिँ, यो तीनटै पुस्ता हामी चाहिँ लामो समय केवल राजनीतिक परिवर्तनको चाहिँ एउटा अभियानमा रहेछौँ, व्यवस्था परिवर्तनको अभियानमा, र व्यवस्था परिवर्तन पनि गऱ्यौँ। र अब यो पुस्ता, यो सबै चाहिँ तपाईँको चाहिँ हामीले आर्थिक परिवर्तनको लागि, आर्थिक समृद्धिको लागि बहस गरेर अब अगाडि आउने, नेतृत्व गर्न सक्ने त्यस्तो खालको चाहिँ नेतृत्व अहिले पनि हामीले पाइरहेका छैनौँ र हामीमध्ये पनि कोही तयार भइरहेको छैन। र त्यसरी चाहिँ एउटा आर्थिक समृद्धिको चाहिँ एउटा चाहिँ एजेन्डामा छलफल गरेर अब कोही मान्छे, कोही किन नेता बन्दैछ भन्दा आर्थिक समृद्धिको अगुवाई गर्छ, कोही मान्छे किन कुनै पार्टीको अध्यक्ष बन्दैछ भन्दा आर्थिक समृद्धिको अगुवाई गर्छ, कोही मान्छे किन प्रधानमन्त्री बन्दैछ अथवा मन्त्री बन्दैछ भन्दाखेरि उसले आर्थिक समृद्धिको एजेन्डामा चाहिँ उसले आफ्नो प्रस्तावहरू छ र यो प्रस्तावहरूलाई लागू गर्नको लागि ऊ बन्दैछ भन्ने कुराको बारेमा अब बहस चलाउनु पर्ने आवश्यकता छ। राजनीतिसँग यो समृद्धिको बहस चलाउनुको लागि गर्नुपर्ने कुरा चाहिँ नेपालको सन्दर्भमा के जस्तो लाग्छ? एकदमै तपाईँको चाहिँ पहिलो कुरा त हाम्रो नेपालको आफ्नो उत्पादन, नेपालको आफ्नो सम्पत्ति हामीले चिन्नुपर्छ। र ठिक छ, त्यसमा धेरै रिसर्चहरू पनि भएका छन्, तर पनि यदि पुगेको छैन भने अझै थप हाम्रा विज्ञहरू लगाएर हामीले रिसर्च गर्नु जरुरी छ। किन नेपाल चाहिँ आफै आफ्नो उत्पादन र आफ्नो चाहिँ सम्पत्तिमा हामी चाहिँ धनी हुन सक्छौँ। र यसको बारेमा हामीले चाहिँ छिटो आइडेन्टिफाई गर्न सकेनौँ भने कुनै चाहिँ एउटा विदेशबाट आएको सामानमा तमक झमकमा चाहिँ तपाईँको चाहिँ आफ्नो सम्पत्ति खर्च गरिरहने, हामी जति पनि अहिले हामीले चाहिँ नेपाली जनजीवनमा हामीले प्रयोग गरेका प्रत्येक सामानहरू अहिले हामीले नेपालको प्रोडक्ट हामी पाउँदैनौँ। खाने चिज कुनै नेपालको पाउँदैनौँ, लाउने चिज कुनै नेपालको पाउँदैनौँ। तपाईँ घरमा प्रयोग हुने सबै दैनिक प्रयोग हुने सामानहरू कुनै पनि हामी नेपालको पाउँदैनौँ। अधिकांश सबै तपाईँको चाहिँ 99% चाहिँ विदेशी सामानहरू उपभोग गरिरहेका छौँ। भनेपछि अब राजधानी काठमाडौँमा उपयोग गर्ने प्रत्येक खाद्यान्न हामी चाहिँ बाहिर अरू देशबाट उत्पादन गरेको खाद्यान्न खाइरहेका छौँ। मतलब स्थिति यस्तो छ। त्यसैले हाम्रो उत्पादन, हाम्रो यहीँको चाहिँ उत्पादन, हाम्रो नेपाली उत्पादन के हो भन्ने कुरा पहिला पहिचान्नु जरुरी छ। त्यसको विकास, त्यसको समृद्धि, अर्थात् त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुराको बारेमा चाहिँ अब छिटोभन्दा छिटो एउटा कार्ययोजना बनाएर अगाडि बढेर अब कुनै पनि विदेशी सामान होइन, हामी स्वदेशी उत्पादन गरेर स्वदेशभित्रैको उत्पादनलाई चाहिँ प्रयोग गरेर अगाडि बढ्न सक्छौँ भन्ने ढङ्गले हामी अगाडि बढ्यौँ भने स्वाभाविक रहेछ। कुनै एउटा विदेशी सामान कसैले लिएर आएर यहाँ बेच्ला, त्यसो गर्दा अलिअलि त्यो बिचमा चाहिँ व्यापार गर्ने व्यवसायी साथीहरूले 2 पैसा कमाउला, राज्यलाई 2 पैसा त तिर्ला, उसले कर पनि तिर्ला, तर त्यसले पैसा नेपालमा बसेन, पैसा त सबै विदेशमा गयो। र त्यो पैसाले त्यसरी विदेशमा पैसा जान थाल्यो भने मुलुक चाहिँ कहिले पनि समृद्धि हुँदैन रहेछ। नेपाल चाहिँ समृद्धिको, आर्थिक समृद्धिको बाटोमा अगाडि जान नसक्नुको मूल कारण नै हामीले नेपालभित्रको सम्पत्ति, नेपालभित्रको पैसा नेपालमा टिकाउन सकेनौँ।
यो नीतिगत कुरा होइन, नीतिगत कुरामा हामीले हाम्रै पनि चिज चिनेनौँ भन्ने यहाँको कुरा। ठोस ढङ्गले भन्नुपर्दा यो गर्दा चाहिँ यो हुन्छ भनेर यहाँसँग त्यस्तो के खाका छ त्यस्तो? पहिलो त हामीले तपाईँको चाहिँ मैले अघि भने जस्तो हाम्रो उत्पादनलाई हामीले चिन्नु जरुरी छ र हामीसँग रहेको अपार जलस्रोत त्यसै खेर गइरहेका छौँ। हामी अनावश्यक ढङ्गका चाहिँ बहसमा छौँ। यहाँ हाम्रो जलस्रोतको विषयमा एउटा राष्ट्रिय नीति पनि छैन हामीसँग र त्यो जलस्रोतको उपयोग कसरी गर्ने भन्ने बारेमा हामी त्यस्तै पर्दाखेरि कहिले एकदमै उग्र राष्ट्रवाद पनि भइदिएका हुन्छौँ। तर तपाईँको चाहिँ त्यो पानी त खेर गएको गएछ, खोलाबाट बगेछ र त्यसको उपयोग के हो? त्यो जलस्रोतबाट चाहिँ अर्थात् त्यो पानी खोलाबाट चाहिँ निक्लेको बिजुलीको उपयोग र त्यसको वितरण र त्यो वितरण नेपालभित्र मात्रै सम्भव छैन भने त्यसको चाहिँ अन्तर्राष्ट्रिय व्यापार के हो? यसको डाइमेन्सनलाई बुझेर हामीले राम्रोसँग चाहिँ मित्र राष्ट्रहरूसँग समन्वय गरेर त्यो व्यापार चाहिँ विद्युत व्यापारसँग सम्बन्धित भएर हामीले अब छिटोभन्दा छिटो कदम चाल्नै पर्छ र यसबाट हामी नसोचेको परिवर्तन हामी चाहिँ ल्याउन सक्छौँ। एउटा हामीसँग यो अपार सम्भावना छ। अर्को दोस्रो हाम्रो चाहिँ आवश्यकता भनेको हामी टुरिज्म नै हाम्रो एकदमै ठुलो चाहिँ सम्भावना हो र टुरिज्ममा आकर्षण गर्नको लागि केवल मान्छेलाई यसो आएर एक दिन दुई दिन स्टे गराउने होइन, महिनौँ स्टे गराउनुपर्छ र महिनौँ स्टे गराउनको लागि चाहिँ यहाँका चाहिँ के सम्भावना छ त? हाम्रा स्थानीय उत्पादनहरू के छ? नेपालबाट के किनेर लान्छन्? जस्तो अहिले तथ्याङ्क हेर्दाखेरि नेपालीहरू जानेर खर्च गर्ने भन्दा तपाईँको चाहिँ विदेशीहरू नेपालमा आएर खर्च गर्ने अत्यन्त कम छ। यो तपाईँको टुरिज्मै होइन, हामी ब्यालेन्समा छैनौँ। हामी नेपाली नै बरु विदेशमा गएर धेरै खर्च गर्छौँ, धेरै चाहिँ विदेशमा घुम्न जान्छौँ र घुम्न जाँदामा मात्रै पनि हामीले चाहिँ हजारौँ हजारको सामान खरिद गरेर किनेर लिएर आउँछौँ। तर कोही विदेशी नेपालमा आएर चाहिँ तपाईँको चाहिँ बरु त्यस्तै पर्यो भने ऊ 2 घन्टा चाहिँ तपाईँको चाहिँ एउटा कफीमा समय बिताउन सक्छ। तर एउटा नेपाली तपाईँ 2 घन्टा एउटा टेबलमा बस्यो भने 4-5 हजारको खाइदिन सक्छ। पछि त्यो आन्तरिक टुरिज्मलाई हामीले बुझेनौँ। हामीले चाहिँ विदेशमा सिङ्गापुर मलेसिया कहाँ घुम्न गएका अथवा कोही युरोपतिर पनि पुग्ने गरेका छन्, अमेरिकासम्म पुग्ने गरेका छन्। ती मान्छेहरूलाई हामीले हाम्रो नेपालकै विभिन्न चाहिँ ठाउँहरूमा घुमाउने चाहिँ हामीसँग प्लान छैन हामीसँग। त्यसैले टुरिज्मलाई विदेशबाट आउनेहरूलाई पनि एकदम हाई क्वालिटीको टुरिस्टहरूलाई लिएर आउने र हाम्रा यहाँका चाहिँ धार्मिक पर्यटन खास गरी बुद्धिज्म र तपाईँको चाहिँ यहाँको हिन्दू खास गरी पशुपति, यो दुईटै चिजलाई हामीले अझै इलाबोरेट गर्नु जरुरी छ र अरू हाम्रो चाहिँ हिमाल चाहिँ लाई राम्रोसँग हामीले चाहिँ परिचय दिन सक्ने र उनीहरूलाई यहाँ टिकाउनको लागि यहाँका उत्पादनलाई चाहिँ उनीहरूलाई खान दिने र अरू कुनै विदेशी उत्पादन यहाँ पाइँदैन, सबै यहाँको अर्ग्यानिक लोकल उत्पादन पाइन्छ भनेर त्यो खालको चाहिँ हामीले गर्छौँ। टुरिज्मलाई एउटा इलाबोरेट गर्न सकिन्छ। दोस्रो कुरा। अर्को तेस्रो कुरा चाहिँ मैले अघि नै भने हाम्रो यहाँको उत्पादन, केही उत्पादनहरू हामीले चिनेका छैनौँ। खास गरी अब मैले एकदमै पहिलादेखि प्रस्ताव पनि गरेको छु, संसदमा प्रस्ताव पनि लगेको छु कि नेपालमा गाँजा खेतीको राम्रो सम्भावना छ र त्यो चाहिँ नेपालको हावापानी, नेपालको माटो गाँजा खेतीको लागि उपयुक्त छ र गाँजा खेतीबाट तपाईँको चाहिँ उत्पादन हामीले गाँजा उत्पादन गऱ्यौँ भने त्यो उत्पादन अन्तर्राष्ट्रिय बजारमा लाँदाखेरि र म त भन्छु नेपालको चाहिँ 2-3 वर्षभित्रै नेपालको हरेक गरिब किसान धनी हुनेछन् र त्यति मात्र होइन, मुलुकको अर्थतन्त्र आज चाहिँ 14-15 खरब चाहिँ एउटा राष्ट्रिय बजेट हामी बनाइरहेका छौँ। त्यस्तो बनाउँदाखेरि 8.5 खरबको राजस्व अनुमान गरेका छौँ। तर तपाईँको चाहिँ 5-6 खरब चाहिँ हामीले ऋणै चाहिँ अनुमान गरिरहेका छौँ र यस्तो स्थितिमा हामी यो खेतीलाई मात्रै हामीले चाहिँ ओपन गर्न साथ हामी तपाईँको चाहिँ साँच्चै यो मुलुकको चाहिँ अर्थतन्त्र हामी 50औं खरबको बजेट बनाउन सक्ने ठाउँमा हामी पुग्छौँ र हामीले अरू इन्फ्रास्ट्रक्चरहरू र यो गाँजाबाटै तपाईँको चाहिँ नेपालको एउटा अर्थतन्त्रको आधार एउटा जग निर्माण हुन सक्छ भन्ने चाहिँ हामीले एउटा त्यो सबै रिसर्च बेसमा नै हामीले अहिले संसदमा यो छलफलको विषय बनाएको। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौं, एपी टिस्यु पेपर प्रयोग गरौं। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति, हौ बाजे, हौ कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुडुङडुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु।
बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे। अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। वाउ, कस्तो राम्रो घर। तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी। वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो। समझदारले चिन्छ। वर्षौ ठिक छ। Meitu Paints. Paint the world colorful. कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। हाम्रो लोकल उत्पादन अहिले एउटा चाहिँ हामीले कोदोको रक्सीलाई यसलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा मार्केटिङ गरौँ भनेर भनिरहेका छौँ। र यो पनि यो कोदोको रक्सीसँग जोडिँदाखेरि फेरि अर्को कोदोको रक्सीको बाई प्रडक्ट जो चाहिँ उत्पादन निस्किन्छ, कट जो निस्किन्छ, त्यो उत्पादनबाट यहाँ चाहिँ बङ्गुर पालनको एकदमै प्रचुर सम्भावना छ। र नेपालमा कमसेकम हरेक दिन 50,000 देखि 1 लाख पिससम्म वयस्क बङ्गुर चाहिँ काट्न मिल्ने बङ्गुर तयार गर्न सक्ने हामीले क्षमता राख्यौँ भने हामीले नेपाल र चाइनासँगको रिलेसन, व्यापारको रिलेसन अब त्यहाँबाट सन्तुलनमा ल्याउन सक्छौँ। र हामीले कमसेकम दिनमा 50,000 देखि 1 लाखवटा चाहिँ वयस्क बङ्गुर चाहिँ चाइना पठाउन सक्ने क्षमता राख्यौँ भने अब नेपाल र चाइना बिचको चाहिँ अब रेल मार्गको कुरा अब त्यहाँबाट सक्सेस हुन्छ। र हामीले जतिसुकै रेल चढाएर उसले उताबाट सामान पठाए पनि यताबाट बङ्गुर लोड गरेर पठाउन सक्ने चाहिँ हैसियत हामी बन्न सक्छौँ। यार्चगुम्बा पोको पारेर केही लाखमा हामी चाहिँ विदेशतिर पठाइदिन्छौँ, त्यस्तो होइन नि। यार्चगुम्बा चाहिँ नेपालमा पाइन्छ र नेपालमा मात्र पाइन्छ, अन्त कहीँ पाइँदैन र नेपालबाट अरू देशमा पनि जाँदैन भनेपछि नेपालमै खाना आउने हो भने त यहाँको यार्चगुम्बा मिसिएको भात खानलाई, यहीँको तपाईँको चाहिँ भनौँ न लोकल कुखुराको मासु खानलाई आउने भएपछि हो अब टुरिज्म यहाँसँग जोडिन्छ। अहिले पनि अन्तर्राष्ट्रिय बजारमा तपाईँको चाहिँ नेपालको यी उत्पादनहरूलाई ऱ्याङ्किङमै छ र तपाईँको चाहिँ डेलिसियस फुडभित्रै छ हाम्रो यी चिजहरू। र नेपालको गाँजा विश्वमा नम्बर 1 मै छ। नेपालको चाहिँ तपाईँ कोदोकै रक्सी पनि अहिले विश्वको चाहिँ राम्रो डेलिसियस चाहिँ एउटा चाहिँ लिक्विडहरू मध्ये नै पर्छ, त्यो चाहिँ ऱ्याङ्किङभित्रै पर्छ। त्यसैले यस्ता कैयौँ चिजहरू चाहिँ छन् र यस्ता चिजहरूले चाहिँ नेपालको अर्थतन्त्रको चाहिँ समृद्धिको एउटा आधार जग बसाउन सकिन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। यो गाँजाको कुरामा यहाँले निकै गरिरहनु भएको छ, यो विषयमा संसदमा पनि लागु औषधलाई अलि प्रोत्साहन गर्यो भन्ने खालको आरोप पनि सुनियो। अब यो त कसले भन्दैछ त्यो होइन, त्यो मान्छे त मसँग आउनु पर्यो बहसमा, किनभने उसले कुरा बुझिरहेकै छैन। विश्व स्वास्थ्य सङ्गठन स्वयंले यो चाहिँ गाँजा चाहिँ लागु औषध होइन, यो चाहिँ तपाईँको चाहिँ मेडिसिनल प्लान्ट हो भनेर उसले चाहिँ प्रमाणित गरेर, उसले मेडिसिनल प्लान्ट हो भनेर चाहिँ निर्णय गरेर संयुक्त राष्ट्रसङ्घलाई यो चाहिँ अब मेडिसिनल प्लान्टमा राख्थ्यौँ, यो नार्कोटिक ड्रग होइन भनेर चाहिँ लागु औषध होइन भनेर विश्व स्वास्थ्य सङ्गठनले बोलिसके पछाडि यहाँ कुन चाहिँ मान्छे कुन चाहिँ ठाउँमा कहाँ जागिर खाँदैछ त्यसले बोल्यो भन्ने कुरामा त म पत्याउँदिनँ। ती नबुझेर उ गरे हुन्। र हिजो कुनै बेला हामीले त्यसलाई लागु औषध भनेर कानुन बनाएको कारणले अब भनेको मात्रै हो। त्यसैले यसको कुनै तर्क नै छैन। माल पाएर चाल नपाएका मान्छेहरू हुन्। आफ्नो चिज, आफ्नो प्रोडक्सन, आफ्नो उत्पादन नचिनेर अनि गरिब भएर बस्यौँ, अनि खुइत्त परेर अनि त्यस पछाडि हामी गरिब भयौँ भनेर अनि विदेशीसँग यसो हात थाप्ने, टोकरी थाप्ने, त्यो पनि दुनो थाप्ने, ठुलो थुन्चे थापे पनि हुन्थ्यो नि, अनि थाप्ने पनि माग्ने पनि यत्रो यत्रो दुनो लगाएर माग्छौँ क्या हामी। त्यसमाले हामी माग्ने कुनै जाति होइन, हामी माग्ने ठाउँमा हुँदै होइनौँ, बरु हामी दिन सक्ने ठाउँमा छौँ। यहाँले अध्ययन गरे अनुसार, खोजबिन गरे अनुसार यो गाँजाको नेपाली प्रडक्ट, गाँजाको के रहेछ त्यस्तो शक्ति, के रहेछ त्यसको उपादेयता अलिकति? अब यसको त अहिले त अन्तर्राष्ट्रिय रूपमा यसको मुख्य गरी औषधिको नै एउटा प्रयोजनमा अगाडि आइसकेको छ र अब धेरै ठुलो रिसर्चहरू भइसक्यो र अब क्यान्सरका जस्ता औषधिहरू यसैबाट अब क्यान्सरको उपचार सुरु भइसकेको छ। कतिपय देशले हस्पिटल नै गाँजाकै औषधिबाट
निर्माण गरेको उपचार पद्धतिबाट अब क्यान्सरको उपचार गर्ने गरी हस्पिटलहरू नै खोलिसक्यो। त्यसको चाहिँ र मेटेरियल्सहरू नपाएर अब नेपालले ओपन गरे हुन्थ्यो भन्ने उनीहरूलाई त्यस्तो लागिरहेको छ। यसको CBD भन्ने तत्त्वबाट चाहिँ धेरै औषधिहरूको चाहिँ गुण छ। जस्तो हिजो हामी छारे रोग भन्थ्यौँ, तपाईँको चाहिँ यो डिप्रेसनका रोगहरूमा अथवा तपाईँको चाहिँ कुनै अपरेसनमा चाहिँ लगाउँदाखेरि मान्छेलाई लट्ठ्याउने औषधिहरू सबै अहिले यसैबाट बन्न थालेको छ। योसँग सम्बन्धित अनेक डक्टरहरूसँगको रिसर्चहरू छन्। अहिले तपाईँको चाहिँ युट्युबहरूमा अनि तपाईँको चाहिँ गुगलहरूमा सर्च गरेर जसले पनि हेरे हुन्छ क्यानाबिस के रहेछ, मेरिजुना के रहेछ, यसका चाहिँ CBD के चिज हो रहेछ, यसबाट चाहिँ के बन्दो रहेछ भन्ने कुरा त जसले सर्वसाधारणले जसले पनि खोजेर हेरे हुन्छ। र अहिले त्यसैले तपाईँको चाहिँ यसको औषधीय गुण नै प्रमुख गुण हो। यसभन्दा बाहेक यसको अरू चाहिँ तपाईँ औद्योगिक प्रयोजन चाहिँ मुख्य गरी यसबाट तपाईँको यसको गेडाको तेल हुन्छ र तेल पनि अत्यन्त धेरै चिजहरूमा चाहिँ प्रयोग हुन्छ यसको तेल। र यसको तेल अरू तेलमा जस्तो कोलेस्ट्रोलहरू हुने एकदम चाहिँ अरू तत्त्वहरू हुने स्थिति हुँदैन। यसमा चाहिँ एकदम बढी ओमेगा 3 को चाहिँ एकदम प्रचुर राम्रो हुने। डाँठबाट चाहिँ अहिले वातानुकूलित खालका चाहिँ एउटा वृक्षहरू बन्ने स्थितिदेखि लिएर यसको चाहिँ उबाट चाहिँ पातबाट चाहिँ कागज बनाउनेदेखि लिएर अथवा अझ तपाईँको चाहिँ एउटा वयस्क गाँजाको बोटले चाहिँ तपाईँको चाहिँ अरू कुनै वयस्क रुखले भन्दा 8 टाइम्स बढी चाहिँ कार्बन डाइअक्साइड चाहिँ पचाउने क्षमता यसमा रहन्छ। त्यसले वातावरणलाई पनि यसले चाहिँ प्युरिफाइड गरिदिन्छ। त्यसैले वातावरण प्युरिफाइड गर्नको लागि पनि यो ओजोन लेयरलाई जोगाउनको लागि पनि यो पृथ्वीको हरियाली जोगाउनको लागि पनि गाँजा खेती चाहिँ अब अन्तर्राष्ट्रिय रूपमै अब बिस्तारै म्यासिभ रूपमा अगाडि बढ्दैछ र ठुल्ठुला औद्योगिक राष्ट्रहरूले त्यसैले यसलाई ओपन गर्दै अब यो संयुक्त राष्ट्रसङ्घको हिजोको कुन कानुन कहाँ थियो उनीहरूले पनि अब त्यो चाहिँ सबै छोड्दै यसलाई चाहिँ प्रतिबन्ध फुकुवा गर्दै उनीहरूले खेतीतर्फ अगाडि बढिसकेको अवस्था रह्यो। यो भयो हाम्रो देशलाई समृद्धितर्फ लैजाने आधारहरू भए। अलिकति हामी समृद्धिकै कुरामा छौँ। यो आर्थिक समृद्धि नभएको कारणले राजनीतिक भ्रष्टीकरण भयो भन्ने आवाज र आरोप पनि छ नि। त्यसमा केही सत्यता छ। किनभने मैले त्यसैले भनेको नि, जस्तो हामी न्यारो बडी र वाइड बडी एउटा जहाज किन्दाखेरि हामी त्यत्रो झगडा गऱ्यौँ क्या। त्यहाँ यति कमिसन, यति अरब कमिसन, फलानुले यसो गर्यो, तिलानले यसो गर्यो, अनेक झगडा गरेर बस्यौँ नि हामी। तर यही आर्थिक समृद्धिसँग जोड्यौँ मानौँ, हामीले चाहिँ टुरिज्मलाई इलाबोरेट गऱ्यौँ। तर मानौँ न टुरिज्ममा तपाईँले गाँजालाई ओपन गरिदिनुहोस् र नेपालमा चाहिँ गाँजा पनि खाने, किनभने मान्छेको टुरिस्ट घुम्ने भने चाहिँ खाने हेर्ने रिल्याक्स नै हो। त्यसैले तपाईँको चाहिँ उसले अलिकति आफ्नो मनोरञ्जनको लागि चाहिँ नेपालमा गाँजा खान पाइन्छ। नेपालको गाँजा चाहिँ नम्बर 1 छ, राम्रो छ भनेर चाहिँ नेपालमा आउने हो भने म टुरिज्ममा त्यो 10-20 लाख मान्छे आएर एकदम टुरिज्म इयर भनेर भनिरहेको छौँ नि, त्यसो होइन। यहाँ त करोडौँ मान्छे चाहिँ हामी भित्राउन सक्छौँ। 2-4 करोड मान्छे चाहिँ हामी नेपालमा भित्राउन सक्छौँ। 2-4 करोड मान्छे चाहिँ नेपालमा भित्राउने भने चाहिँ एनएसीले जहाज त अब एउटा वाइड बडी एउटा न्यारो बडी किनेर झगडा गर्नुपर्ने ठाउँमा हुँदैन के। त्यति बेला दर्जन जहाज चाहिँ हामीले किन्नुपर्ने ठाउँमा पुग्छौँ। हो त्यही कमिसन खाऊ न, कसलाई खान मन लाग्छ, कसलाई पचाउन मन लाग्छ, पचाउन के फरक पर्छ। त्यसैले अर्थतन्त्रमा सानो हुँदाखेरि हामी सानै कुरामा झगडा गर्छौँ। अर्थतन्त्र ठुलो भइसकेपछि तपाईँको चाहिँ त्यही ठुलोकै हिसाब हुन्छ। त्यसो भएर तपाईँको चाहिँ ठिक छ, राज्य कोषमा हाल्ने चाहिँ त्यो कमिसन पनि राज्यमै हाल्नुपर्छ, कमिसन कानुन बनाउँछौँ भने राज्यमा हालिदिन्छौँ। होइन राज्य कोषमा हाल्ने कानुन बनाएनौँ भने त अब ठिक छ नि त, कसले डिलिङ गर्छ उसले खायो भने। त्यसैले अर्थतन्त्र जति ठुलो भयो त्यति हामी त्यो ठुलै दायरामा जान्छौँ। हामी सानो दायरामा भएको हुनाले सानो चिजमा चाहिँ कुचुक झगडा गरिरहेका छौँ। र अहिले झगडा त कतिसम्म हुन्छ भने तपाईँलाई म बताउँ, हामी संसदमा अर्थमन्त्रीज्यूले जब बजेट भाषण सुनाउनुहुन्छ त्योसँगै हामीले रातो किताबहरू प्राप्त गर्छौँ। हतारमा रातो किताबको पाना पल्टाउँछौँ। किन पाना पल्टाउँछौँ भन्दा मेरो क्षेत्रमा 10 लाख बजेट पऱ्यो कि परेन भनेर, 10 लाख बजेट पऱ्यो कि परेन भनेर पल्टाउँछौँ हामी। विधायक चाहिँ त्यो हैसियतमा छ क्या, त्यो हैसियतमा छ अहिले। त्यसैले तपाईँको चाहिँ त्यहाँ त 10 लाख होइन, 10 करोड पनि होइन, 10 अरब बजेट चाहिँ मेरो क्षेत्रमा पुग्यो कि पुगेन होइन। त्यहाँका बाटोहरू पिच हुन्छन् कि हुँदैनन्, त्यहाँका पुल पुलेसाहरू चाहिँ, त्यहाँको खानेपानी, त्यहाँको सिँचाइहरू चाहिँ सम्पन्न हुन्छ कि हुँदैन यो कार्यकालमा। अनि यसरी बहस चलाउनु पर्ने बेलामा अब 10-20 लाख बजेट चाहिँ मेरो क्षेत्रमा पऱ्यो कि परेन, अनि यसो 1-2 करोड बजेट कुनै पहुँचवाला मान्यज्यूले लग्यो भने उसको चाहिँ नाकै ठुलो हुने, फेरि मैले त एकदम पहुँच छ मेरो, मैले त लगेँ भनेर चाहिँ त्यो केही पनि होइन नि। तपाईँको चाहिँ 1-2 करोड जस्तो अहिले सांसदहरूले नेतृत्व गरेर पूर्वाधार विकासमा 4 करोड बजेट बाँड्ने चाहिँ एउटा कार्यक्रम छ। त्यसैले यसको दायरा फराकिलो बनाउनै पर्छ। यसको दायरा फराकिलो बनाउन भिख मागेर हुँदैन, अनुदान लिएर पनि हुँदैन, ऋण लिएर पनि हुँदैन। यसको लागि इन्टरनल्ली हाम्रो ग्राहस्थ उत्पादन बढाउनै पर्छ।
र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। हौ लाखे नाति, हौ नाति, हौ बाजे हौ कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ ठिक छ। Meitu Paints. Paint the world colorful. कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। नेपालको आर्थिक समृद्धिको बाधक वर्तमान राज्य संरचना अथवा राज्य प्रणाली हो भन्न सकिन्छ। हाम्रो व्यापारलाई मित्र राष्ट्रहरूसँग, उत्तर चीन, दक्षिण भारत, ठुलो एकदम हामी आर्थिक चाहिँ व्यापार घाटामा छौँ, धेरै ठुलो घाटामा छौँ। यो घाटालाई तपाईँले चाहिँ उता सामान पठाएर पूर्ति नगरेसम्म हामी पछाडि पर्यौँ। त्यसैले यो डाइमेन्सनलाई हामीले राम्रोसँग व्याख्या गर्न सकेनौँ भने नत्र मित्र राष्ट्र चीन, न त भारत। अनि त्यो तपाईँको चाहिँ अरू मुलुकले पनि हामीसँग व्यापार गर्छ, हामी घाटामै छौँ। इभन अमेरिका भन्छौँ, तपाईँको चाहिँ हामी युरोप भन्छौँ, उनीहरूले पनि हामी कहाँ सामान पठाइरहेको छ, तर हामीले केही पनि सामान उनीहरूका पठाउँदैनौँ। अनि त्यो हामी कहाँ सामान पठाएर हामी जत्रो यत्रो सानो अर्थतन्त्र भएको मुलुकमा अरबौँ अरबको सामान उनीहरू पठाउँछौँ र हामीलाई बाध्य पार्छ, हामी किन्छौँ, त्यही सामान उपभोग गर्छौँ। अनि त्यस पछाडि त्यस बापत अलिअलि कहिलेकाहीँ यसो केही करोड बजेट चाहिँ यसो अनुदान दिन्छ उनीहरू। अनि त्यही त हामीले जस्तो उनीहरूको अनुदानमा भर पर्छौँ, अनि उनीहरूलाई गुहार्छौँ, अनि उनीहरूले यसो अलिअलि ऋण दिन्छ कहिलेकाहीँ। तर हामीसँग गरेको व्यापारबाट चाहिँ उनीहरूले गरेको नाफा होइन, त्यो नाफाको हामीले कतै हिसाब गरे हुँदैनौँ। अनि तर उनीहरूले चाहिँ दिएको चाहिँ 2-4 करोड डलरको चाहिँ एकदम हिसाबमा हामी चाहिँ मक्ख पर्छौँ। अनि मक्ख मात्र पर्दैन, हाम्रो मुलुकको चाहिँ राजनीति त्यसैमा भर परेको छ। त्यही दिन्छ कि दिँदैन भनेर चाहिँ अनि त्यतै हेर्ने कारणले तपाईँले भने जस्तो राजनीतिले हामीलाई हाम्रो मुलुकको अर्थतन्त्र अगाडि बढाउने कुरामा काहीँ न काहीँ समस्या क्रिएट गरेको छ। र त्यसैले यही राजनीतिले कुरा बुझ्नु जरुरी छ। हामीसँग के चिज हो? साना साना चिज, तर यसको भ्यालु हाई छ नि त। गाँजैको पनि हाई भ्यालु छ, यार्चा गुम्बाको हाई भ्यालु छ, इलेक्ट्रिसिटीको हामी चाहिँ भारतलाई सप्लाई गर्न सक्छौँ, यसको राम्रो भ्यालु छ। त्यसैले यस्ता कतिपय चिजहरू, यस्तो चिजहरू छन् हामीसँग। र तपाईँको चाहिँ न त हामीसँग पेट्रोल खानी छ, न त अफ्रिकामा जस्तो सुन खानी छ हामीसँग, छैन नि। के छ भन्दाखेरि त हामीसँग उत्पादन हुन सक्ने कृषि उत्पादन छ। र अरू कृषि उत्पादनमा त विदेशबाट मात्रै हामीले कृषि उत्पादन ल्याउनु नपर्ने गरी नेपालमा आत्मनिर्भर बन्यौँ भने वर्षमा हामीले 4 देखि 5 खरबको बचत गर्छौँ। त यो कुरालाई हामीले क्याल्कुलेसन गरेर मुभ गर्न सकेनौँ भने त हामी पछाडि पर्यौँ र हाम्रो राजनीति पनि पछाडि पर्छ र हामी जुगसम्म अझै पनि पछाडि पर्छौँ। र तर अब ढिला नगरिकन एक्सन अगाडि बढ्ने हो भने फेरि धेर पर्खिनै पर्दैन। 4-5 वर्षभित्र हामीले मुलुकको अर्थतन्त्रलाई धेरै अगाडि बढाउँछौँ। यहाँ राज्य भनौँ न, जसले राज्य सञ्चालन गरिरहेछ त्यो पार्टीको एकजना जिम्मेवार नेता पनि हुनुहुन्छ। यो कुरा आफ्नो पार्टीमा अथवा त्यहाँ छलफल हुँदैन? अहिले पछिल्लो समयमा नै देखिरहेछौँ विभिन्न किसिमको छलफल, पदीय लेनदेनका कुराहरू आइरहेछन्। यस्तो विषयमा चाहिँ किन छलफल भएन जस्तो लाग्छ? अब यो पदीय लेनदेनको कुरा केही समय चल्छ
केही समय चल्छ र मैले भने नि यो 3टा पुस्ता सँगै छौँ। त्यो मध्ये अब अघिल्लो पुस्तालाई एक टर्म बाँड्नुहोस् भन्ने हाम्रो कामना छ। बाँड्नुहोस्, को कुन जिम्मेवारीमा रहनुपर्ने छ रहनुहोस्, एक टर्मलाई रहनुहोस्। तर अब पोलिटिक्स राजनीति अब दोस्रो पुस्ता हुँदै तेस्रो पुस्तामा सार्नुपर्छ। किन यो नीतिगत रूपमा तपाईँहरूले अलिकति झकझगाउनु पर्ने हो नि त? यहाँ त विधायक पनि हुनुहुन्छ, अब समृद्धिको नीतिगत रूपमा अलिकति लडौँ भन्ने कुरा भन्दा पनि यो अरू कुरा चाहिँ किन आयो होइन? समृद्धिको कुरामा छौँ नि त हामी, समृद्धिको लागि चाहिँ किन यो भएन भन्ने हो कि अघिल्लो पुस्ताका साथीहरूले राजनीतिक कुराको अगुवाई गरिरहँदाखेरि उहाँहरूको दिमाग सबै चिजहरू प्लानिङहरू राजनीतिक विषय मात्रै बढी केन्द्रित हुँदो रहेछ र त्यो राजनीतिभित्र आर्थिक पाटो पनि महत्त्वपूर्ण पाटो हो भन्ने विषयलाई चाहिँ अब बुझिरहनु भएको छैन। यो कुरा बुझ्नुपर्छ। यो कुरा बुझेन भने अब मैले अघि नै भने अब पुस्तान्तरण जरुरी छ र यो पाटो बुझेर जसले चाहिँ नेतृत्व गर्छु भनेर जो आउँछ उसले अब नेतृत्व गर्नुपर्छ। आर्थिक समृद्धिकै विषयमा मैले यहाँलाई सोध्न भुलेको, यहाँलाई भन्न मन लागेको केही छ भने अन्त्य। अहिलेको जस्तो शासकीय स्वरूपमा हामी झगडा नै गर्छौँ। 2/3 होइन 100% जित्ने पार्टी भएछ भने पनि त्यो झगडा नै हुन्छ। त्यसैले हामीले आर्थिक समृद्धिको एउटा चाहिँ सिङ्गो पाङ्गो रूपमा एकल रूपमा नेतृत्व गरेर अगाडि जाने हो भने शासकीय स्वरूप पनि परिवर्तन जरुरी छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, जो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ उसले 5 वर्षसम्म उसले चाहिँ आफ्नो चाहिँ कार्यक्रम चाहिँ लागू गरेर समृद्धिको एजेन्डाको अगुवाई गर्ने। अरू राजनीति कतिपय चाहिँ खिचतानीको मुद्दामा ऊ पर्नै पर्दैन नि, कसले हटाउँछ कि कसले मलाई घटाउन लाग्यो कि अब 2/3 प्राप्त प्रधानमन्त्री छ मलाई हटाउन लाग्यो भनेर बोलिराख्नु भएको छ। कार्यकारी राष्ट्रपति सिस्टममा जानुपर्छ। त्यसैले यो सिस्टममा जाने भने चाहिँ यो आर्थिक समृद्धिको पाटोलाई पनि सिङ्गो पाङ्गो रूपमा चाहिँ एक हिसाबले चाहिँ ड्राइभ गरेर अगाडि जान सक्ने स्थिति बनाउन सकिन्छ। धन्यवाद। दर्शकहरू, आज हामीले राजनीतिसँगै आर्थिक समृद्धिका बारेमा बहस गरेका छौँ। बहसमा हुनुहुन्थ्यो पूर्व मन्त्री शेरबहादुर तामाङ। यो बहस कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्दछौँ। यति भन्छौँ, बिदा माग्छौँ। नमस्कार।